त्यो एकता लामो समयसम्म चल्न सक्दैन भन्ने कुरा, यसले अधिनायकवादलाई कुनै प्रकारको स्पेस दिन तयार छैन भन्ने कुरालाई अहिलेका शासकहरूले समयमै बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। रवि लामिछानेलाई फेरि जेलमा झोला बोकेर जाने कसले बनायो भन्दाखेरि बालेनको अभियानले बनायो। सत्य त यही हो। तर चुनावका लागि दुवै मिले, स्वार्थका लागि मिलेका छन्, मन मिलेका छैन भन्ने कुरा त बुझिन्छ त। यसको भविष्य पनि लामो हुन सक्दैन। यो सुशासनको लडाईँ तपाईँहरूले लड्न सक्नु भएन भने त्यो लडाईँको नेतृत्व गर्नका लागि अब नेकपा एमाले नयाँ सिराबाट उठ्दैछ भन्ने कुरा बुझ्नु होला। यो सुशासनको लडाईँ तपाईँहरूले लड्न सक्नु भएन भने त्यो लडाईँको नेतृत्व गर्नका लागि अब नेकपा एमाले नयाँ सिराबाट उठ्दैछ भन्ने कुरा बुझ्नु होला। यो कार्यक्रम आयोजना गरेको छ। सबभन्दा पहिले त म सम्पर्क समन्वय कमिटीलाई यस अवस्थामा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेकोमा पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र निर्वाचनका सन्दर्भको कुरा गर्दाखेरि हामीले अपेक्षा गरेको भन्दा निकै प्रतिकूल परिणाम हामीले बेहोर्नु पर्यो। वास्तवमा हामीले ठानेका थियौँ भाद्र 23 र 24 गतेका दिन हाम्रो राष्ट्रका विरुद्धमा, हाम्रो लोकतन्त्रका विरुद्धमा, हामीले बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित गरेको संविधानका विरुद्धमा र लोकतन्त्रको आधारका रूपमा रहेका राजनीतिक दलहरूका विरुद्धमा जुन प्रकारको षड्यन्त्र भएको छ, यो षड्यन्त्रलाई जनताले गहिरो गरी मनन गर्नेछन् र राष्ट्रलाई विध्वंस गर्ने र भूराजनीतिक द्वन्द्वको चपेटामा मुलुकलाई पुर्याउने तत्त्वहरूलाई पराजित गर्नेछन् भन्ने अपेक्षा र विश्वासका साथ हामी निर्वाचनको अभियानमा जोडिएका थियौँ। यद्यपि हामीलाई राम्रै गरी थाहा थियो भदौ 23 र 24 गते नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारको घटना घटाइएको थियो, निर्वाचन त्यही प्रयोजनका लागि त्यसलाई वैधानिकता दिने उद्देश्यका साथ आयोजना गरिँदैछ भन्ने कुरा हामीले राम्रै गरी बुझेका थियौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीको तर्फबाट प्रतिनिधि सभाको पुनर्स्थापनालाई नै मुख्य विषय बनाएर अगाडि बढ्नु पर्दछ भन्ने मान्यता प्रस्तुत गरेका थियौँ। तर नेपालका अन्य राजनीतिक दलहरूले भदौ 23 र 24 गतेको घटनाको षड्यन्त्रको सामना गर्नुको तुलनामा त्यससँग समर्पण गर्ने नीति अख्तियार गर्दाखेरि नेकपा एमाले एक्लै जस्तो बन्न पुग्यो। त्यस अर्थमा नेपालका लोकतान्त्रिक शक्तिहरूका बीचमा एकता नहुँदा लोकतन्त्र विरोधी शक्तिहरूले त्यसलाई आफ्ना पक्षमा प्रयोग गर्ने आधार बन्यो। खास गरी सत्तामै साझेदारको रूपमा रहेको नेपाली काङ्ग्रेस त्यो घटनाका सन्दर्भका बारेमा विभाजित हुन पुग्ने कुरा, प्रतिपक्षमा रहेका राजनीतिक दलहरू पनि कुनै न कुनै हिसाबले षड्यन्त्रप्रति मौन रहने खालका कुराहरू र उनीहरू सबै निर्वाचनका माध्यमबाट नै प्रतिगमनलाई सच्याउनु पर्दछ भन्ने मान्यतामा पुग्दाको परिणामका रूपमा वास्तवमा षड्यन्त्रलाई जनताका बीचमा स्थापित गर्ने कुरा हुन सकेन। अहिलेको निर्वाचनको परिणाम 23 र 24 गतिको घटनालाई हामीले जुन दृष्टिकोणका साथ प्रस्तुत गरेका थियौँ त्यो दृष्टिकोणलाई जनताका बीचमा पुर्याउन नसक्दाको परिणामका रूपमा वा अर्को अर्थमा भन्ने हो भने हामीले प्रस्तुत गरेको दृष्टिकोण जनताका बीचमा स्थापित गर्न नसक्दाको परिणामका रूपमा निर्वाचनको परिणाम हाम्रो विपक्षमा आएको छ। त्यस अर्थमा हाम्रा कमजोरीहरू के रहे भनेर कतिपय कमेन्टरले चर्चा गर्ने गर्नुहुन्छ। हामीले हाम्रा कमजोरीहरूको कुराकानी गर्दाखेरि हाम्रा सही मान्यताहरू जनताका बीचमा पुर्याउन नसक्ने कुरा नै हाम्रो कमजोरी हो। साँच्चै कमजोरीको खोजी गर्ने हो भने हामीले 23 गतेका दिन हाम्रो पार्टी अध्यक्ष र तत्कालीन प्रधानमन्त्रीका सन्दर्भमा जुन प्रकारका भ्रमहरू सिर्जना गरिए, नवयुवाहरूको हत्याराका रूपमा चित्रण गर्ने जुन काम गरियो, वास्तवमा भन्नु छ भने 23 गतेका दिन
जेनजी युवाहरूले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा बदल्ने खालको काम जसले गराए उनीहरू नै यथार्थ रूपमा भन्नुहुन्छ भने नवयुवाहरूका हत्याराहरू थिए। तर हामीले त्यो कुरालाई न त जेनजी अभियानकर्ताहरूलाई यो सत्य बताउन सक्यौँ, न त आम नेपाली जनतालाई हाम्रा नवयुवाहरूका हत्याराहरू जसले राष्ट्रको विध्वंसको नेतृत्व गरे उनीहरू नै जेनजी युवाहरूका हत्याराहरू थिए भन्ने कुराको सत्यलाई स्पष्ट पार्न सक्यौँ। र आज तपाईँ हामी सबैलाई अनुभूति भएको हुन पर्दछ। वास्तवमा निर्वाचनका समयमा नयाँका नाममा एक प्रकारले भन्ने भने हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा जुन प्रकारको प्रहार भयो, नेकपा एमालेलाई भदौ 23 र 24 गतेको घटनाका सन्दर्भका बारेमा मुख्य अभियुक्त र जिम्मेवार बनाउने जुन प्रकारको काम भयो, आज जेनजीका नाममा गठन भएको अन्तरिम सरकारले गठन गरेको कार्की आयोग जसले छानबिन गर्ने क्रममा के भन्यो त भन्दाखेरि प्रधानमन्त्री र गृहमन्त्रीका तर्फबाट कुनै प्रकारको बल प्रयोगको आदेश गरेको देखिएन भनेर आफै लेख्दछ। अर्थात् जसको प्रयोजन नै एक प्रकारले भन्नुहुन्छ भने तात्कालिक सरकारलाई दोषी करार गर्नका लागि गठन गरिएको कार्की आयोग, जसका अध्यक्ष स्वयं आफैले आयोग गठन हुनुभन्दा पहिले नै एक प्रकारले भन्ने 23 र 24 गतेको घटनाका सन्दर्भका बारेमा आफ्ना गलत मान्यताहरूलाई सार्वजनिक गरिसकेका थिए, उनकै नेतृत्वमा आयोग गठन गरियो। र हामीले भन्यौँ जसले पूर्व अवस्थामै घटनाका बारेमा असन्तुलित दृष्टिकोण, एकपक्षीय दृष्टिकोण प्रस्तुत गरेको छ, उसको नेतृत्वमा निष्पक्ष छानबिन हुन सक्दैन भन्ने मान्यता अगाडि सार्यो। आयोगले समय लम्ब्याउँदै गयो। जब निर्वाचनको परिणाम लोकतान्त्रिक दलहरूको विपक्षमा देखा पर्यो, त्यस पछाडि मात्रै उसले 24 गतेको घटनाका बारेमा कुनै प्रकारको अनुसन्धानको रिपोर्ट नबुझाएर 23 गतेका सन्दर्भमा मात्रै एक प्रकारले भन्यो भने हाम्रा संवैधानिक व्यवस्था र कानुनी मान्यतालाई समेत कुल्चेर पूर्वाग्रही र प्रतिशोधपूर्ण तरिकाबाट प्रयोगै नहुने कानुनका धाराहरूलाई उल्लेख गरिकन एक प्रकारले भन्नुहुन्छ भने छनौटपूर्ण तरिकाबाट कारबाहीको सिफारिस गर्ने काम गर्यो। तथ्य प्रमाण केही दिन सकेका छैन। कानुनका जुन धाराहरूको प्रयोग छ त्यो प्रयोजन घटनासँग मेल खाँदैन, तर पनि उसले कारबाहीको सिफारिस गरेको डङ्का पिट्ने काम गर्यो। र नवगठित सरकारले एक प्रकारले भन्नुहुन्छ भने शपथ ग्रहणको माला ओइलाउन नपाउँदै प्रतिवेदन समेत अध्ययन नगरिकन, किनकि कुनै प्रकारका आयोगहरूले गठन गरेको प्रतिवेदन स्वतः कार्यान्वयनमा जाँदैनन्। सबभन्दा पहिलो काम के हुने गर्दछ त भन्दाखेरि प्रतिवेदनको अध्ययन गर्ने काम हुने गर्दछ। तर नयाँ गठन भएको सरकारले आफैले प्रतिवेदन समेत अध्ययन नगरिकन अत्यन्त पूर्वाग्रहका आधारमा, प्रतिशोधका आधारमा गैर न्यायिक ढङ्गले हाम्रो अध्यक्षलाई नियन्त्रणमा लिने काम गर्यो। अनुसन्धानका नाममा 13 दिनसम्म हिरासतमा राख्ने काम गर्यो। 13 दिन बित्दाखेरि पनि उसले कुनै प्रमाण जुटाउन सकेन। जब सर्वोच्च अदालतले भन्यो या त समयमै अभियोजन गर अन्यथा हिरासतबाट मुक्त गर भन्ने कुरा गरिसकेपछि बिना कुनै अभियोजन, कुनै आरोप लगाउन नसकेपछि
हाजिरी जमानीमा छोड्न पुगेको अवस्था छ। र उसले अभियोग लगाइरहँदाखेरि पनि छनौटपूर्ण तरिकाबाट सुरक्षा अङ्गका लागि कारबाही नगर्ने, प्रशासनिक र राजनीतिक नेतृत्वलाई कारबाही गर्ने खालको कुरा गर्यो, राजनीतिक नेतृत्वलाई थुनामा राख्ने काम गर्यो, प्रशासनिक नेतृत्वलाई हाजिरी जमानीमा छोड्ने काम गर्यो। एउटै घटनाका सन्दर्भमा एउटै आयोगले गरेको सिफारिसका आधारमा सरकारले गरेको यस प्रकारको छनौटपूर्ण कारबाही राजनीतिक पूर्वाग्रह नभएर के हुन सक्दछ? त्यस अर्थमा अहिलेको सरकार जुन तरिकाबाट अगाडि बढ्न खोजिरहेको छ त्यसले स्वाभाविक रूपमा हामीले भन्दै आइरहेको नेपालको लोकतान्त्रिक भविष्यमाथिका हाम्रा चिन्ताहरू अहिलेको सरकारका काम र क्रियाकलापहरूले बढाइरहेका छन् भन्ने कुरा स्पष्ट छ। अर्कोतर्फ लोकतन्त्र भनेको जनताको, जनताका लागि, जनताद्वारा गरिने शासन व्यवस्था भनेर भन्ने गर्दछौँ। जनताको सार्वभौम सत्ताको प्रयोग कसले गर्दछ? जननिर्वाचित संसदले गर्ने गर्दछ। तर संसदको अधिवेशन आह्वान हुन्छ, जनताबाट निर्वाचित संसदले बनाएको प्रधानमन्त्री संसदमा केही बोल्दैन, अर्थात् जनतासँग संवाद नै गर्दैन। प्रधानमन्त्री बोल्दैन, बोल्ने हो त? मानिसहरू प्रश्न उठाइराखेका छन्। सुरक्षा निकायले आयोजना गरेका कार्यक्रमहरूमा गएर प्रधानमन्त्री समय दिन सक्दछ, बोल्न सक्दछ। जनताको सार्वभौम सत्ता सम्पन्न थलोमा आएर आफैले आह्वान गरेको अधिवेशनमा उसले बोल्नुपर्ने आवश्यकता ठान्दैन। के हामी लोकतन्त्रतिर गइरहेका छौँ कि स्वेच्छाचारी शासनतर्फ गइरहेका छौँ भन्ने कुराको प्रश्न एउटा अधिवेशनको आह्वान र समाप्तिले समेत देखाइसकेका छ। अर्कोतर्फ विगतमा हामीले हाम्रो पार्टीको नेतृत्वका समयमा गरेका राम्रा कामहरू वास्तवमा भन्नुहुन्छ भने पञ्चायती निरङ्कुशताको अन्त्य पछाडि मुलुकमा लोकतान्त्रिक शासन व्यवस्था आरम्भ भएपछि अझ त्यसमाथि भन्दै भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिसकेपछि चाहे त्यो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानका प्रश्नमा हामीले खेलेको भूमिका होस् वा मुलुकको विकासको रणनीतिक विकासका सन्दर्भका बारेमा दिगो विकासको आधारशिला तयार गर्ने कुराका सन्दर्भमा हामीले खेलेको भूमिका होस् वा सामाजिक न्यायमा आधारित लोककल्याणकारी राज्य व्यवस्था निर्माणका सन्दर्भमा हामीले खेलेको भूमिका होस्, त्यो भूमिकालाई हामीले जनताका बीचमा लगेर स्थापित गर्न नसकेको सत्यलाई हामीले स्वीकार गर्नुपर्दछ। तथ्यहरूले भन्दछन् हामीले सरकार चलाइरहेका बखत आर्थिक विकासका हिसाबले, सामाजिक विकासका हिसाबले अत्यन्त तीव्र गतिका साथ विकासको बाटोमा अगाडि बढ्ने मुलुकहरूभित्र हामीले नेपाललाई पुर्याउन सफल भएका थियौँ। वार्षिक 7% को आर्थिक वृद्धि दर गर्न सफल भएका थियौँ। कोभिड महामारीको चुनौतीले अर्थतन्त्रलाई केही पछाडि धकेल्ने काम गरे पनि, भूकम्पको महामारीले देशलाई केही क्षति पुर्याउने काम गरे पनि त्यो समयको विकास नेपालको इतिहासको सबभन्दा तीव्र गतिको विकासको समय हो भन्ने कुरा इतिहासमा दर्ज भएको सत्य हो। तर त्यो सत्यलाई हामीले आम जनताका बीचमा स्थापित गर्न सकेनौँ। आम जनताका लागि विकासका मुद्दाभन्दा, राष्ट्रियताका मुद्दाहरूभन्दा, सामाजिक न्यायका मुद्दाहरूभन्दा सुशासनका मुद्दाहरू बढी आकर्षणको विषय बन्न पुग्यो। यद्यपि
नेपालको राजनीतिक आन्दोलनको इतिहासमा भन्नुहुन्छ भने नेपालका राजनीतिक दलहरूले शासन गरिरहेको अवस्थामा सबभन्दा ज्यादा सुशासनका प्रश्नमा प्रतिबद्ध सरकार कसको हो भनेर भन्ने हो भने नेकपा एमाले नेतृत्व गरेको सरकार नै हो भन्ने कुरामा कुनै सन्देह छैन। हाम्रा संवैधानिक अङ्गहरूले निकायहरूले अनुसन्धान गर्दा अभियोजन गर्दा सबभन्दा कम दण्डित भएका नेता कार्यकर्ताहरू कुनै पार्टीका छन् भने नेकपा एमालेका नेता कार्यकर्ताहरू नै भ्रष्टाचारका मामिलामा सबभन्दा कम दोषी देखिएको पार्टीका रूपमा नेकपा एमाले रहेको छ। तर समाजमा यस्तो प्रकारको भाष्य निर्माण गरियो, नेकपा एमाले र त्यसको नेतृत्वको सरकार भ्रष्टाचारमा डुबेको छ भन्ने प्रकारको भाष्य निर्माण गर्ने काम गरियो र सुशासनका नाममा अब पुरानोलाई होइन नयाँलाई दियो भने मुलुकमा सुशासन कायम हुन्छ र विकासले तीव्रता प्राप्त गर्दछ भन्ने मान्यताका आधारमा जनतालाई एक प्रकारले भन्यो भने पुराना राजनीतिक दलहरू र पुरानो नेतृत्वप्रति अनास्था र अविश्वास पैदा गर्ने काम भयो। तर आज सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनीतिक दलहरूमाथि आरोप लगाइयो, राजनीतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा अल्टाल गरिराखेका छन्। तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर नयाँ भनिने अभियानको नेतृत्वकर्ता सभामुखले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरेपछि धेरैले पत्याउन गाह्रो भएको छ। उहाँले आफ्नो जीवन सङ्घर्षका बारेमा भन्नुभएको छ, म त लेबरका रूपमा काम गरेको मान्छे हुँ, लेबरका रूपमा काम गरेर आएको मान्छे आफ्नो जीवनमा कमाउन सक्छ कि सक्दैन भन्दाखेरि कमाउन सक्दछ। आजको दुनियाँमा श्रमिकबाट मालिक बन्न सक्दछ। प्रविधिले त्यो आधार सामर्थ्य प्रदान गरेको छ। तर श्रमिकबाट मालिक बन्दाखेरि आर्जन गरिएको सम्पत्ति विदेशमा कमाएर नेपालमा ल्याउँदाखेरि वैध च्यानलबाट ल्याएको हो कि होइन प्रमाण जुटाउन सकिन्छ। विदेशबाट ल्याउँदाखेरि राज्यलाई बुझाउनु पर्ने कर तिरेको छ कि छैन सभामुखजीले पुष्टि गर्नुभएको छ। सबभन्दा पहिले त सुशासनतर्फको यात्रा आरम्भ गर्ने हो भने अरू कसैमाथि सुशासनका खिलाफमा काम गरेको अभियोग लगाउने हो भने सबभन्दा पहिले सुशासनको नेतृत्व गर्नेहरूले आफ्नो आर्थिक क्रियाकलापलाई सबभन्दा पहिले स्पष्ट पार्ने दायित्वबाट नै मुलुक सुशासनतर्फ अगाडि बढ्न सक्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा म अहिलेका मन्त्रीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुशासनको नेतृत्व गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस् र त्यो सम्पत्ति विवरणको वैधानिकता परीक्षण गर्नुहोस्। तपाईँहरूले कहाँबाट आय आर्जन गर्नुभयो, त्यसका लागि राज्यलाई तिर्नुपर्ने कर तिर्नुभएको छ कि छैन, कर तिर्नुभएको छैन भने त्यसलाई शुद्धिकरणको बाटोमा लैजाने खालको काम गर्नुहोस्। त्यस पछाडि मात्रै तपाईँहरूले समग्र राज्यलाई शुद्धिकरणको बाटोमा लैजान सक्नुहुन्छ। सुशासन भनेको अरूलाई आँखा देखाउनका लागि होइन, आफैले थाल्ने यात्राका लागि जरुरी हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले भदौ 23 गते र 24 गतेको घटनाका सन्दर्भमा मेरा दुवै घरहरू जलाएपछि मैले भनेको थिएँ, नयाँ भनिने अभियानकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको कुनै आदर्श छ भने, सुशासनको कुनै मानक छ भने त्यो मानकसँग म त आफूलाई तुलना गर्न तयार छु। को हो तपाईँहरूको मानक दिनुहोस्, म तुलना गर्न तयार छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसैले भन्न सकेका छैन हाम्रो सुशासनको मानक फलानु व्यक्ति हो,
त्योसँग तपाईँले आफूलाई तुलना गर्नुहोस् भनेर भन्ने भने नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू त्यो मानकसँग तुलना गर्नका लागि तयार छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सुशासनको लडाइँमा नेकपा एमाले खुट्टा कमाउने पार्टी होइन, सामना गर्न तयार छ र आदर्शका रूपमा आफूलाई प्रस्तुत गर्न तयार छ र हामी भन्न चाहन्छौँ यो सुशासनको लडाइँ तपाईँहरूले लड्न सक्नु भएन भने त्यो लडाइँको नेतृत्व गर्नका लागि अब नेकपा एमाले नयाँ सिराबाट उठ्दैछ भन्ने कुरा बुझ्नुहोला। त्यो लडाइँको नेतृत्व प्रतिपक्षका रूपमा रहेको नेकपा एमाले अब आरम्भ गर्दैछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा हामीले हाम्रो समाजमा पूर्वाधार विकासमा जोड दिएर समाजको उन्नतिको कुरा गर्यौँ। हामीले सरकार चलाइरहँदाखेरि पूर्वाधारमा ज्यादा जोड दियौँ। पूर्वाधार विकासले के गर्दो रहेछ त भन्दाखेरि मानवीय आवश्यकता वृद्धि गर्दो रहेछ। मानवीय आवश्यकताले अभाव वृद्धि गर्दो रहेछ, अभावले द्वन्द्व सिर्जना गर्दो रहेछ। हामीले काम नगरेका कारणले होइन, हामीले गरेका कामका कारणले आज हाम्रो समाजमा बढेको मानवीय आवश्यकताका कारणले उत्पन्न भएको अभावको द्वन्द्वलाई सम्बोधन गर्ने खालको कुरा हामीले गर्न सकेनौँ। किनकि हामीले 2-3 प्रकारका सङ्कटहरू बेहोर्यौँ। एउटा भूकम्पको सङ्कट, अर्को कोभिड महामारीको सङ्कट, अर्को राजनीतिक अस्थिरताको सङ्कट। यी 3 प्रकारका सङ्कटका कारणले हामीले पूर्वाधार विकासले सिर्जना गरेको मानवीय आवश्यकतालाई पुरा गर्नका लागि आर्थिक विकासको तीव्रता जुन हिसाबले अगाडि बढाउन सक्नु पर्दथ्यो, बढाउन नसक्दाखेरि जनतामा असन्तोष उत्पन्न भएको कुरा हामीले बुझेका छौँ। त्यस अर्थमा अब हामी विकासको नयाँ ढाँचा, विकासको नयाँ मोडेल जनताका बिचमा लिएर जाने तयारीमा छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो समाजमा उत्पन्न भइरहेको समस्याको सम्बोधन लोकप्रियतावादको आवरणमा होइन, अराजकतावादको आवरणमा होइन, अवसरवादको आवरणमा होइन, सही प्रकारको विचार दृष्टिकोण कार्यक्रमको आधारमा जनताका बिचमा उत्पन्न भएको असन्तोषलाई र जनताका समस्याहरूलाई सम्बोधन गर्ने सामर्थ्य निर्माण गर्न सकिन्छ र त्यो सामर्थ्य हामी जनताको बहुदलीय जनवादको आर्थिक विकासको मोडेलका माध्यमबाट पुरा गर्न सक्दछौँ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अहिले हाम्रो पार्टीभित्र एक प्रकारको चुनावको पराजय पछाडिको निराशा उत्पन्न भएको छ। पार्टीले अभूतपूर्व रूपमा धक्काको सामना गर्नु परेको छ। चुनावको हार पछाडि जश्न कसैले मनाउँदैन। पराजयको पीडा सबैलाई हुन्छ नै। त्यस अर्थमा हामी पराजयको पीडाबाट गुज्रेका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हरेक पटक यो पार्टी हारबाट माथि उठेको छ, चुनौतीलाई सामना गरेको छ, सङ्कटबाट आन्दोलनको रक्षा गरेको छ भन्ने कुराको पक्षलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हामीले भदौ र 23 र 24 पछाडि पनि भनेका थियौँ, खरानीको थुप्रोबाट पार्टीको रक्षा गर्दछौँ भनेका थियौँ। नेपालका राजनीतिक दलहरू कसैले आँट नगर्दाखेरि षड्यन्त्रका विरुद्ध लड्ने र बोल्ने आँट हामीले तयार गऱ्यौँ र मुलुकमा जुन प्रकारको लोकतान्त्रिक स्पेस भदौ 23 र 24 पछाडि तयार भयो, त्यो लोकतान्त्रिक स्पेसको निर्माणकर्ता कोही हो भने त्यो नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। र आज कतिपयलाई लागेको छ भदौ 23 र 24 गतेका घटनाका सन्दर्भका बारेमा हामीले त्यसलाई षड्यन्त्र भनेका कारणले जनताले हामीलाई दण्डित गरे भन्ने कुरा लागिराखेको छ। हाम्रो प्रस्तुति, हाम्रो दृष्टिकोण ठिक भएन भन्ने कुरा लागिराखेको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जसले 24 गतेलाई राजनीतिक परिवर्तनका रूपमा व्याख्या गरे, के उनीहरूले चाहिँ सफलता हासिल गरे त? म भन्न चाहन्छु, 23-24 गतेको घटनालाई एक प्रकारले भने हाम्रो पनि चाहना अन्तर्गतको, हाम्रो पनि संलग्नता अन्तर्गतको भन्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड झन्डै 1600-1700वटा पार्टीको मोर्चा बनाएर चुनावमा गएका पुष्पकमल दाहाल प्रचण्ड उहाँले प्राप्त गरेको सफलता चाहिँ पराजय होइन।
अहिले माओवादीका सन्दर्भको कुरा गर्दाखेरि विगतको माओवादी र आजको माओवादी भन्ने गरिया छ। विगतको माओवादी होइन, विगतका 17वटा पार्टी मिलेको नेकपाको जनमत, विगतका 17 पार्टीको संसदीय तागत यो निर्वाचनका क्रममा प्राप्त भयो कि भएन भन्ने कोणबाट हेर्ने हो भने नेकपा एमाले जुन प्रकारको पराजय बेहो र त्यस्तै पराजय माओवादी प्लस समाजवादी प्लस आदि इत्यादि अहिलेको नेपाली कम्युनिस्ट पार्टीले पनि बेहोर्नु पर्यो। हाम्रो दृष्टिकोण र उहाँहरूको दृष्टिकोणमा त आकाश जमिनको फरक थियो त। किन त्यो सफलता नेपाली कम्युनिस्ट पार्टीले प्राप्त गर्न सकेन? यहाँ दृष्टिकोणको मात्रै कुरा होइन, हामीले के बुझ्नु पर्दछ भन्दाखेरि भदौ 23 र 24 गतेको घटना नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रहार थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा त्यसको क्षति एमाले पनि बेहोर्यो, त्यसको क्षति नेपाल कम्युनिस्ट पार्टीले पनि बेहोर्यो, त्यसको क्षति नेकपाले पनि बेहोर्यो, त्यसको क्षति राष्ट्रिय जनमोर्चाले पनि बेहोर्यो भन्ने कुरालाई नबुझ्ने हो भने एमालेका कारणले गर्दाखेरि यस्तो भयो भन्ने खालको मात्रै कुराकानी गर्ने हो भने हामी षड्यन्त्रलाई बुझ्न सक्दैनौँ।